सन्तान जन्मिँदा खुसी चाहिँ को हुँदैन। ल आइकिपुको ब्लग म गर्दैछु आज। काम गरेर कस्तो लाग्दैछ तपाईँलाई? हजुर व्यक्त गर्नु होला आफ्नो भावनाहरू, अलिक पखाउनु होला। छोरा होइन्जेलसम्म त घरको राजा भएर बस्थ्यो, अब बाउ भएर घरको नोकर। अहिले त के होइन, त्यो 2 बजी जब यस्तो उठेर रुन्छ नि। नानीको मामा मामा श्री भनेर। आज तपाईँ पनि ब्लगमा आउनु। वाउ पटाटो एक्सप्लेन गरिदिनु होला। यस्तै छ अब यसो दाल झाटो भनेर किनकि दाल झाटो भनेर यसो जिरालाई चाहिँ अलिक उयो गर्दै गरेको। के गर्नु अब जिन्दगीमा खालि यस्तैमा मात्रै जिन्दगी जाने रहेछ। भीम दाजुको नाम यो चाहिँ वाचिपाहरू हो। वाचिपा पनि रेडी छ मतलब आजको। ठिकै छ, हल्का रमाइलो नै हुँदैछ। हेभी रमाइलो गर्नुपर्छ नि। आन्टी भन्नुहोस् अब तपाईँ बोल्नु भएर कसरी भाँडाकुँडा धोए। भाँडाकुँडा धोए अन्त नौरानमा बस्नै पाएको छैन है। कहाँ पाउँछ बस्नु, यता कुदेको कुदेकै। कुदेका है। खुसी त हुनुपर्छ त अब छोरा पाएको। बल्ल बल्ल वंश अगाडि बनाउनु पाए है। अन्त साखा यहाँ हाम्रो नानीको आमा नानीको बाउ डरलाग्दो मेहनत गर्दै हुए। मेहनतिलो त मेहनतिलो छ, बाउ भइसकेर मात्रै यतिको मेहनतिलो भएको। भलै टिप्नु गएको अरे। हो नि है भलायो। यो चाहिँ के उयो बोलेपछि नानीहरूलाई चिलाउँदैन भलाइले। अहिले नौरनमा त्यसरी बोलिरहेछन् चाहिँ। यो त इम्पोर्टेन्ट भयो हाम्रो। किन चलाइबसेको? सो आजको भ्लग चाहिँ यतिमै राख्छौँ है। अनि हजुरहरूले मन पराउँछ भन्ने आशा गर्नेछौँ। सो बाई बाई, सी यू नेक्स्ट भ्लग।